धरहरा टेलिभिजन हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस् शेयर र लाइक गर्न पनि नबिर्सनुहोस् धरहरा टेलिभिजन धन्यवाद सरकारले इन्टरनेटमा लगाएको 13% कर खारेजीको माग गर्दै नेपाल विद्यार्थी सङ्घले नेपाल दूरसञ्चार प्राधिकरणको कार्यालयमा धर्ना दिएको छ बुधबार काठमाडौँको कमलादी स्थित प्राधिकरणको कार्यालयमा धर्ना दिँदै उनीहरूले तत्काल इन्टरनेट शुल्कमा बढाएको कर खारेजी गर्न समेत माग गरेका छन् थप कर र सेवा शुल्क गरेर इन्टरनेटमा करिब 32% कर लगाएको भन्दै नेभी सङ्घले विरोध जनाएको छ इन्टरनेटको कर वृद्धिले विद्यार्थीलाई प्रत्यक्ष असर पार्ने भएकोले आफूहरू विरोधमा उत्रिएको नेभी सङ्घका सभापति नयन सिंह महरले बताउनुभयो उहाँले सरकारले इन्टरनेटमा कर बढाएर जनतालाई सूचनाको सजिलो पहुँचबाट वञ्चित गराउन खोजेको आरोप समेत लगाउनुभयो भोट माग्ने बेलामा वाइफाई फ्री भन्ने अहिले चाहिँ 13% कर लगाएर जनतालाई सूचनाको पहुँचबाट टाढा गराउने खेल रचिएको उहाँको भनाइ छ उहाँले कम्युनिस्ट नेतृत्वको सरकार सर्वसत्तावाद उन्मुख देखिएको भन्दै अहिले शान्तिपूर्ण सङ्घर्ष गर्ने र माग पूरा नभए कडा आन्दोलन गर्ने चेतावनी समेत दिनुभयो नेभी सङ्घले कर खारेजीको माग गर्दै प्रधानमन्त्री र सूचना प्रविधि मन्त्रीलाई ज्ञापन पत्र बुझाउने जनाएको छ पछिल्लो पटक नयाँ आर्थिक वर्षको बजेटसँगै चुनावका बेला आजभन्दा 6-7 महिना अगाडि चुनावका बेला कम्युनिस्टका तर्फबाट चुनावमा लड्ने नेताहरूले नेपाललाई वाइफाई फ्री बनाउँछौँ भनेर नारा दिएका थिए र जनतालाई ढाँटेका थिए आज त्यो प्रमाणित भएको छ हामीलाई प्राप्त भएको आधिकारिक तथ्यअनुसार 11% सेवा शुल्क अहिले पनि लिइरहेको थियो र त्यसमा 13% भ्याट र अन्य कर लगायत सबै कुरा गर्दाखेरि 32% जति 32%भन्दा बढी जनताले विद्यार्थीले पत्रकारले अझ भनौँ सामाजिक सञ्जाल र इन्टरनेटको प्रयोग गर्ने सबै जो ग्राहक भनौँ यसका जो शुभचिन्तक यसमा प्रयोगकर्ता छन् तिनीहरूले थप तिर्नुपर्ने र राज्यलाई ट्याक्स दिनुपर्ने जो प्रावधान बनाएको छ यसले जनताका पक्षमा काम गर्न सक्दैन र यो जनताको विरोधी क्रियाकलाप हो अहिले हामीले विद्यार्थीले विशेष गरी यसलाई इनिसिएसन लिनुको पछाडि के थियो भने अहिले धेरै जस्तो क्लासहरू पनि इन्टरनेटका माध्यमले यी क्लासहरू पनि छन् यी लाइब्रेरीहरू छन् र घरमा धेरै जस्तो स्कुलका विद्यार्थीहरूले अहिले नेट र इन्टरनेटका माध्यमले पुस्तकहरू लाइब्रेरीमा रिसर्च गरेर पुस्तकहरू पढ्ने र होमवर्क गर्ने गर्छन् त्यस कारणले विद्यार्थी प्रत्यक्ष मारमा परेको छ विद्यार्थीका अभिभावक प्रत्यक्ष मारमा परेका छन् र मलाई लाग्छ प्रेस जगतका पनि सबै मूर्धन्य व्यक्तित्वहरू यसको चपेटामा पर्नुहुन्छ त्यस कारणले जनता र सबैका पक्षमा यो आवाज उठाउनुपर्छ र विशेष गरी कम्युनिस्ट शासन भएका देशहरूमा हामीले हिजो भन्ने गरेको जहाँ सूचना प्रतिबन्ध हुन्छ जहाँ सूचनामा जनताको एक्सेस हुन दिँदैन सूचनामा जनताको पहुँच भयो भने जनताले राज्यका विरुद्ध बोल्न सक्छ भन्ने डरले
आज जसरी सामाजिक सञ्जाल र इन्टरनेटको प्रयोगलाई संकुचित बनाउने पैसा तिर्न नसक्ने अवस्थामा ल्याएर यसलाई प्रयोगकर्ता कम बनाउने जुन प्रपञ्च रचिएको छ यो कतै न कतै फेरि हामीले जोड्ने गरेको सर्वसत्तावादसँग यसको चलखेल जोडिएको छ र राज्य आतंकसँग यसको कतै न कतै कनेक्टिभिटी छ त्यसकारणले हामीले आज यो सिम्बोलिक रूपमा आज यो दूरसञ्चार प्राधिकरणको अगाडि आएर कुनै न कुनै तहतले दूरसञ्चार प्राधिकरण यसको नियमन एउटा आधिकारिक नियमन निकाय हो यसका माध्यमले नेपाल सरकारका प्रधानमन्त्रीलाई हामीले ज्ञापन पत्र बुझाउने एउटा योजना पनि बनाएका छौँ र नेपाल सरकारका जो सञ्चार मन्त्री हुनुहुन्छ अत्यन्तै अनुदार प्रधानमन्त्रीकै लेभलमा जो उहाँको अलिकति क्षुद्र भाषा र उहाँको रवैयाका कारणले जो नेपालको सूचना प्रणालीमा अलिकति तलमाथि उल्झन आउँदैछ यो उल्झनका लागि पनि अन्त गर्नका लागि हामीले यो आजको यो साङ्केतिक हाम्रो धर्ना कार्यक्रम हो हामी धरहरा टेलिभिजन हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस् शेयर र लाइक गर्न पनि नबिर्सनुहोस् धरहरा टेलिभिजन धन्यवाद